कसको सहारामा इनहरु चाहिँ बसिराख्या छ इनहरु अझै छाती फुलाएर हिँडिराछ हैन इनहरु अझै छाती फुलाएर झण्डा पनि कारबाहीको दायरामा हो शक्तिको आडमा एकै जना मान्छेलाई सारा पार्टीहरुले लखेटेर ल्याएर यहाँ चाहिँ थुनेर हालेको छ भने अब त्यसको विरुद्धमा जनता उठ्लिनु पर्छ साच्चै रवि लामिछानेले चाहिँ रवि लामिछाने माथि छानबिन भइराख्या छ हामी साच्चै अदालतलाई अत्साहित गर्नको लागि कानून माथि चाहिँ अत्साहित गर्नको लागि होइन निष्पक्ष छानबिन उहाँहरुको काम गरिराख्या छ हैन तर हाम्रो माग भनेको चाहिँ बाँकी भ्रष्टाचारीहरुलाई पनि ल्याउन त यहाँ हैन अघि नारा लाग्यो नि ओइ सरकार ओइ 87 अर्ब भयो भनेर चाहिँ तपाईको पनि यसमा समर्थन हो एकदम 100% म चाहिँ बाँकी 87 अर्ब ल 4-5 करोड रवि लामिछानेको भागमा निस्क्यो रे ल उहाँ दोषी भयो रे ठर्यो रे 5-7 करोड उहाँको भागमा लियो रे 88 अर्बको यो केसमा 87 अर्ब अब 95 करोडको चाहिँ चोर लुटेराहरु खै त तिनीहरूलाई चाहिँ खोजेर कारबाही नगर्नु पर्ने अनि यो झेल्ली देखेकी देखेर हो यसैको निम्ति आज यो तमाम जनता चाहिँ नेपाली झण्डा बोकेर यहाँ आएको हुन् भन्छ रवि लामिछाने नयाँ राजनीतिक शक्ति भएर पुराना शक्तिहरूमा चाहिँ एक ढङ्गको कस्तो सङ्कडा पर्ने भन्ने डरले यो प्रतिशोध साधे हो त राष्ट्रपतिले भने जस्तै होइन प्रतिशोध त एकदमै यो साधेकै हो हैन किनभनेदेखि तपाईँको नयाँ टिमले हैन तपाईको चाहिँ यो देशलाई थलो पारेर बसिराख्या छ हैन अब अर्को टिम एउटा चाहिँ खडा भएको छ त्यो टिमको सम्पूर्ण देशले आशा गरेको हो र उहाँसँग सेटअप पनि छ सबै कुरा पनि छ हैन तर त्यो हुँदा हुँदै अब इनले चाहिँ हाम्रो गरी खाने बाटो सिध्याइदियो 35 वर्षसम्म लुटेर राखेको यो धनलाई इनले सार्वजनिक गर्दै छ अब यसका ठाउँमा यसले हामीलाई लगेर हालछ भनेर पहिलो चोटी उलाई लगेर हालदिया हो अब जनता चाहिँ सजग भएर रोडमा आउनु भन्दा अरु विकल्प केही पनि छैन भनेर म साच्चै रोडमा आको तर राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डा बोकेर म आको होइन हेर्नुस् म एकदम नीट एन्ड क्लीन स्वतन्त्र व्यक्ति हुँ तर पीडा भएर नै आको बाँकी भ्रष्टाचारीहरूलाई पनि ल्याएर करेप च्याप पारेर भित्र हाल्यो भने यो सरकार सही छ नभए पुरै गलत छ साच्चीकै सिंहदरबार पनि कब्जा हुन्छ बालुवाटार पनि कब्जा हुन्छ सबै ठाउँ कब्जा हुन्छ यो नेपाली जनताले जनताले गरे जनताले पुऱ्याएर राखिदिया हो उनीहरूलाई तर उनीहरू त्यहाँ बसेर मनमानी गर्नु पाइयो खेलासी कुरा गर्ने हिजो म वक्तव्य पनि हेर्दै थियो के होइन बङ्गलादेशको जस्तो आउँछ अरे केटाकेटी कुरा गर्ने केटाकेटीहरू दुई चारजना उभिएर चाहिँ यस्ता खालको चाहिँ कुरा गरेर चाहिँ हामीलाई के भुत्ला हल्लिन्छ यहाँ भन्ने जस्तो कुरा गर्छ क्या अनि हामीलाई यत्रो अन्डरस्टिमेट गर्ने यहाँ राष्ट्रपति नेताहरूलाई त यो वडामा पनि लड्न सुहाउँदै सुहाउँथेन अहिले ए यहाँसम्म आइपुगेछ भनेर अलिकति अपमानको भाषा प्रयोग गर्नु होइन उहाँहरूले उहाँहरूको दिमागमा जे छ त्यही सोच्ने हो जे छ त्यही भन्ने हो उहाँहरू साँच्चीकै आसलास फेल भएर चाहिँ आज राज्यलाई चलाउँछु भनेर उहाँहरू जस्तो मान्छे अनपढहरू चाहिँ गएर बसेको छ होइन तर डिग्री होल्डरले चाहिँ यो देश चलाउँछु भनेर आउँदाखेरि उहाँहरूलाई पच्छ त यो कुरा पच्दै पच्दैन नि त्यसले गर्दाखेरि साँच्चीकै सोच्छ नेपाललाई माया गर्ने एकदम निष्पक्ष चाहिँ जनता एकछिन पार्टीको झन्डा तपाईँको पार्टी कार्यालयमा छोडिदिनुहोस् नेपाल आमालाई लुटिराखेको छ रुवाइराखेको छ खोसिराखेको छ बेच्दिनु लागिसक्यो अब सडकमा आउनुहोस् न भोलि जानुहोस् तपाईँको झन्डा बोक्नको लागि धेरै साथी आज राष्ट्रिय झन्डा समातेर आउनुहोस् क्या म जस्तै राष्ट्रिय झन्डा समातेर आउनुहोस् क्या
aina, derai satir kau abian dekio, derai satir le zai, roda mana ngai ngai ini kau dekio, tina satir le yo ulma mo dek tina kia, mo bonso ni, rasia sotentra pati kau, yo ando lo mo kina zani, bani kau kau yek, tombo to ngaro pani holani, toro, rasia sotentra kau pati ma akau yoi na kia, robi lame sani le bosong lo ondra akau yoi na, robi lame sani sanci ke dosi sobani karmai kora, toro nido sobani chanmin kora ori le diu kia, toro bina kama, sorkar mo sobai kura kau sokti sobani re, ora nido sobani chanel lato pani pai yena, pani na, kipa ni bondo bo, ne, kane bela, kane oni oi le pirto ma kare onca, kusani kae pe tukio bai alten bani ra, robi lame sani tusi kini bai kota stokar bo nubai yito, bani zo, lo tiga isa ga, pardan man tiri jiko tau go bora se sompati suti koran go chanmin kora le raun tati sobai la, kiri bondi kura pani sobai, kiri bondi lo saksi ke tapi ke tul-tul atau apa berarti chanmin gue kurang ada rau na lo thik sa giri bandu berarti suruh garu putani saranarti berarti suruh garu lalda ni bas berarti suruh garu tiara mix white body nyara body es tak kati body kati body tapi ke lo leh itu ya utta kias kai cah ya cahta ini aja ke sabda ke arah mati lo on sendiri oke no beri sabpo ya sir paling rahasia sih yo aja ani tuh sir biru deh harusnya nih yo sabpo cuor luter orang ya sir biru macam apa sih asa yo udah sakti ke arah ini rupa sih asa boleh saksi ke Robi Lame sana mani manjel aja apa giri menteri bonus ta apa perdana menteri bonus ta ini orang liar kah zat nih ini orang bapak din sah nazi dia ber sakti tak kau tuh jid unsa unsa sakti tak kau jid unsa dulu cara oh timar lah punya korup jah parra timar lah rahasia jail sani puri khal bandar thulu bener rahasia amli apa suci क्या सामान दियो बंदा ठुलो अर्दै अर्दै नै यहाँ 34 35 सम्म वर्षदेखि यो राज्यलाई लुटेर राखेको सम्पत्ति कति होला 25 30000 भन्दा बढी व्यक्तिहरु अहिले त्यो झुन्नमा छ क्या इनहरुले राख्ने जेल कत्रो बनाउनु पर्छ हामीले अब त्यो सोच्नुस् भन्छ यो यो देशमा अहिले भ्रष्टाचारीहरुकै दबदबा छ यो विशेषगरी सरकारमै हैन यो पुरानो पार्टीहरुमा भ्रष्टाचारीको खाली मुहाली छ होइन यो केटाकेटी खेल गर्नै पर्दैन क्या यो आँखामा छारा हाल्नु पर्छ त साच्चिकै यो देशको भ्रष्टाचारी रवि लामिछाने छाने मात्रै हो त दुई वर्ष भयो यो स्वतन्त्र पार्टी इस्टाब्लिस भएको हैन एउटा दुई वर्षको बच्चाले पोते बोली त राम्रोसँग बोल्दैन हैन यो कहाँ कहाँको कुराहरू ल्याए ल्याए गर्यो हेर धनराज गुरुङको प्रवचन छ त सुन्दै भयो त्यो कांग्रेसको पूर्व श्रीमती भन्ने तर विस्तार तिरिरहने हैन त्यो त यो मैले भनेको छ नि यो अहिले पोरेलको कुरा पनि आयो श्रीमती सञ्चालकको भएको साच्चिकै सरकारी डुब्यो म त भन्छु साच्चिकै युवाले छ नि युवाको हातमा यो सत्ता आउने हो भने छ नि यिनीहरूका नियम छ नि यिनीहरूका कानुन पाँच सातवटा सबै संशोधन गरेर सबैभन्दा पहिला त यिनीहरूले यो ढट्टा सट्टा सबै चपाइसकेका छ लुकाइसकेका छ डिजिटलमा जानु खोजेकै छैन आज डिजिटलमा त एउटा कुरा मैले यहाँ ट्याक अपलोड गरेँ भने विश्वभर जान्छ ढट्टा भनेको ढट्टा हो त्यो कुनामा जहाँ पनि थन्क्याउनु मिल्यो आगो पनि लगाइदियो होला केही पनि भेट्दैन क्या साँच्चिकै स्वतन्त्र युवाहरूको यो साँच्चिकै अहिले चाहिँ देशलाई माया गर्ने युवाहरूको हातमा यो सत्ता आइदियो भने छ नि यिनीहरूको नियम कानुन यिनीहरूले बनाएको यिनीहरूलाई हो हामीलाई मतलब छैन हामी अर्को नियम कानुन गर्छौँ साँच्चिकै हिजो 52 साल 53 साल 46 सालबाट चप्पल पड्काएर आएको मान्छेको सम्पत्ति शुद्धिकरण एक एक छानबिन तलबाट माथि सुरु गर्दैछौँ आम मान्छे आम नेता कार्यकर्ता सबैबाट त्यसपछि भ्रष्टाचारी को कहाँ यिनीहरूले लुकाइरहनु पर्दैन त्यो ढट्टा फाइल खोल्नु परेन लुकाउनु परेन च्यात्ताउनु परेन चपाएर निल्नु पनि पर्दैन क्या त्यहीबाट निस्किहाल्छ नि यिनीहरू कहाँबाट कहाँबाट छ यिनीसँग ब्याङ्क स्टेटमेन्ट छ है यहाँ चप्पल पड्काउनेहरू आज तिरै झन्डा भयो बोकेर हिँडिरहेको छ यहाँ चाहिँ आज 20 तलाको भवन छ होइन स्विस ब्याङ्कमा पैसा छ त्यहाँ नभएको कुरा चाहिँ तपाईँको चाहिँ रिजर्भ ट्याङ्कीमा लगाएर आएको छ अब यहाँ पनि सहकारीको कुरामा पनि खै त खालि रवि लामिछाने रवि लामिछाने मात्रै निस्केर हुन्छ त पीडित पीडक दुइटै ल्याउन यहाँ साँच्चिकै सहकारीमा आज पीडितहरूले छ नि 5 करोड 10 करोड 20 करोड पैसा राखेको छ भनेर भनेको छ नि त्यो साग बेच्ने मान्छेले 20 करोड कहाँबाट राख्न सक्छ उसको होला 1-1.5 लाख रुपियाँ पैसा होला एउटा सामान्य किराना व्यापार किराना पसल चलाउने मान्छेको 5-7 लाख रुपियाँ होला ल 20 लाख रुपियाँको स्टेटमेन्ट देख्नु सकिन्छ अनि 5 करोडभन्दा बढी आउने मान्छे मेरो पनि सहकारीमा पैसा ती मान्छेलाई पनि ल्याउन 5 करोडको स्टेटमेन्ट ल्याऊ यहाँ ब्याङ्कमा राख्नु अप्ठ्यारो छ क्या ब्याङ्कले चाहिँ सबै कुरा खोज्छ स्टेटमेन्ट खोज्छ होइन इन्कम सोर्स खोज्छ हुँदैन सबैलाई सहकारी सजिलो भएर त्यही खाता छ पैसा जति त्यो पीडित पनि चाहियो पीडक पनि चाहियो पीडित अहिले अब यो राष्ट्रपाले हात धुनु गरिरहेछ केही न्यायालयलाई प्रभावित गर्न खोजेको राष्ट्रपाले भिड जम्मा गरेर भनेर सरकारको मान्छेले भनिरहेको उहाँले एकदमै कम भन्नुभएको हो क्या कस्तो न्यायालयलाई कसले भिड गरेछ न्यायालयको ढोका कसले तोड्नु गएको छ आज
पुलिस चौकीको चाहिँ गेट कसले तोड्नु गएछ त उहाँलाई त मज्जाले मज्जाले उहाँलाई छानबिन भइराखेछ त यो होशियारी होइन के यो चाहिँ के को खबरदारी हो भने यो बाँकी भ्रष्टाचारीलाई ल्याउन बाँकी लुटेरालाई ल्याउन तिमीहरूले संरक्षण हो त्यसैको हुलो यो ल यो आँखामा छारो हाल्ने काम उहाँहरूले गरिराख्नु भएको छ होइन यो छारो केटाकेटी हो र हामी अब हाम्रो हातमा चाहिँ डिग्री छ क्या तिम्रो हातमा चाहिँ डिग्री छैन क्या युवाले हो एक्सपायर भइसक्यो यो एक्सपायर भइसक्यो के को लोभमा के को लालचमा लच्छी टेकेर 80 वर्षको मान्छे पनि म प्रधानमन्त्री हुन्छु भनेर आउँछ क्या तिमीहरूले बनाएको भए 46 सालमा प्रजातन्त्र आयो तिमीहरूले यो देश 52 सालसम्म त साँच्चीकै युकेलाई ड्यासिङ हुने बनाइसक्नु पर्यो प्राकृतिक चिजमा हेर्नुहोस् त कस्तो छ हाम्रो देश खालि यसलाई चाहिँ कलरफुल मात्रै गरिदिनु पर्ने थियो यो लुटेराहरूले गर्छ अनि फेरि मै प्रधानमन्त्रीको लाइनमा भनेर शेरबहादुर देउवालाई अब प्रधानमन्त्रीको रूपमा पाउँछु भनेर हामी नेपाली बस्थ्यो उल्लु हो कि होइन हामी डिग्री होल्डर त खालिमा पठाइदिने भेडा चढाउनलाई 52 डिग्रीको घाममा अनि यो बुढाबुढी जति छ यिनीहरूले पढाएर राखेको छ कहिलाई यो एमाले त अझ म भन्छु भने साँच्चीकै तपाईँको त्यो वृद्धा भत्ता भन्ने एउटा दिएको छ यो पनि मनमोहन अधिकारीको पालोमा एउटा गीत गाएको छ त्यो गीतको क्रेडिट खाइराखेको छ है त्यो पनि जनताको पैसा गएको हो साँच्चीकै नयाँ सरकार कुनै बन्छ साँच्चीकै रवि लामिछानेको सरकार हुन्छ या स्वतन्त्र पार्टीको भोलि चाहिँ प्रधानमन्त्री हुन्छ भने पनि त्यो वृद्धा भत्तालाई 4,000 होइन 8,000 पुर्याइदेऊ बरु हामी थपिदिन्छौँ बा आमाले खान्छ के भयो त होइन अब उहाँहरूको माइन्ड डाइभर्टै हुँदैन रहेछ अहिले पनि हाम्रो घरमा बाबुआमालाई हामीले भन्छौँ होइन बा यो एमालेको सरकार काम छैन केपी ओली काम छैन भने मलाई भाटा हानिदिन्छु भनेर भन्छ बाउले किन भनेको भन्दा उसैको पैसाले खाइरहेको छु भन्छ अब पैसा कहाँ भयो केपी ओलीको खर्चबाट गएको छ त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन अनि हाम्रै कर्ले गएको होइन ल बा आमा तपाईँलाई हाम्रो सरकार ल्याएपछि बरु 8,400 गरिदिउँ ल भत्ता अब बुढाबुढी खान्छ बस्छ नि त त्यस्तो खालको घोषणा पत्र पनि आउनु पऱ्यो क्या अबको होइन यिनीहरूले लुटेको सन सबै ल्याउनु पऱ्यो यिनीहरूलाई कारवाही हुन्छ एकदम नराम्रोसँग कारवाही हुन्छ।